अनि नाङ्गो पार्ने कपडा त्यहाँ लाउनु भएन, सबै नाङ्गो पार्ने हो, त्यो नाङ्गो पार्ने हो। अनि त्यहाँबाट फेरि नाङ्गो पारेर पनि एकजना उनीहरू पाँचजना बसेको हुन्छ है। फुल भन्थ्यो माया कडा बन्दो रहेछ, खुल्ला आकाशमा उड्ने चरिला कि पिंजडाको त्यो बेथा। नमस्कार दर्शकबिन, गुरु अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू सदाझै आज पनि तपाईँहरूमा दुईजना अतिथि लिएर म यहाँ उपस्थित भएको छु। उहाँहरू हुनुहुन्छ विगत चार वर्षदेखि निरन्तर म्युजिक क्षेत्रमा संलग्न हुँदै आउनुभएका मौसम तामाङ। उहाँ आफैमा चाहिँ एकदम अद्भुत क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँ क्यामराम्यान र उहाँ आफैलाई डाइरेक्सन भन्न रुचाउनुहुन्छ। उहाँ चाहिँ म्युजिक डाइरेक्सनहरू गर्नुहुन्छ। तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ उहाँले डाइरेक्सन गरेका धेरै म्युजिक भिडियोहरू आउट भइसकेका छन्। र अर्को हुनुहुन्छ यस्तै साङ्गीतिक क्षेत्रमा विगत 3 वर्षदेखि निरन्तर लागिरहनु भएका मिसन लिम्बु हुनुहुन्छ। कार्यक्रममा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। दुईजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद गुरु अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद गुरु अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शक दिनहरूमा म चाहिँ मिसन लिम्बु। तपाईँहरू चाहिँ पढाइको भूमिमा भएर पनि आफ्नो कला क्षेत्रलाई चाहिँ निरन्तर दिनुभयो। त्यहाँ चाहिँ तपाईँहरूले काम गर्दाखेरि जस्तै म्युजिक फिल्ममा होइन डाइरेक्सनको फिल्ममा काम गर्दाखेरि चाहिँ कस्तो अनुभव, त्यहाँ चाहिँ कस्तो अर्काको ठाउँमा चाहिँ आफ्नो नेपालीपनमा चाहिँ काम गर्दाखेरि चाहिँ कस्तो अनुभव हुन्थ्यो? यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एक जग्गा अब नेपाल जस्तो हुँदैन र जे होस् अर्काको देशमा हल्का अप्ठ्यारो चाहिँ हुन्छ, अलिकति डर पनि हुन्छ। जे होस् अब सबै लाइसेन्स साइसेन्स त हुँदैन नि त हामीसँग, त्यसमा चाहिँ अलिक डर हुने हो। नभए त अरू एकदम ठिकै, जे होस् अहिले पनि त्यो पहिला गरेको कामहरू फेरि अहिले युट्युबतिर यसो हेर्दाखेरि झोझल्को आइरहन्छ क्या त्यहाँको एकदमै। अब त्यो ठाउँमा गएको फेरि मैले चाहिँ फेरि एक आफैले गर्नुपर्ने क्या, मेकअपदेखि लिएर कोरियोग्राफर अनि जे होस् डान्सिङ सबै सबै आफै गर्नुपर्ने क्या। एकदम दुःख पनि थियो, तैपनि दुःख सुख काम गरियो विदेशकै ठाउँमा भएर। अनि कस्तो आर्टिस्ट जुन अब त्यहाँ अभिनय गर्ने कलाकारहरू हुन्छ नि उहाँहरू चाहिँ जस्तो अब तपाईँले गीत पाएपछि गीतमा त एउटा अब स्टोरी डाइरेक्सन हुन्छ, स्टोरी क्रिएट गर्नुपर्छ। त्यो आर्टिस्टहरू चाहिँ तपाईँ आफै खोज्नुहुन्थ्यो कि उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो? उहाँहरूले कन्ट्याक्ट गर्ने हो पहिला चाहिँ, उहाँहरूले कन्ट्याक्ट गर्ने हो। त्यसपछि उहाँहरूले भन्नुहुन्छ कस्तो खालको गीतहरू सुनाउनु भन्नुहुन्छ। मलाई चाहिँ अब प्राय बम्बईबाट अनि साउदी कतार नेपालबाट यो 4-5 देशबाट चाहिँ अडियोहरू आउँथ्यो। अनि त्यो गीतहरू अब उहाँहरूले कस्तो खालको गीतहरू चाहिएको त्यो गीतहरू मैले दिन्थेँ। त्यो अनुसारको उहाँहरूको चोइसको गीतलाई चाहिँ मैले अब स्क्रिप्टहरू तयार गरेर अनि के सामानहरू चाहिन्छ त्यो तयार गरेर उहाँहरूले चाहिँ सुटिङ हुनुभन्दा जे होस् 1-2 दिन अगाडि नै रियल सो गरेर चाहिँ सुटिङ स्पोटमा लगेर सुटिङ गर्ने गरेको। अनि अब तपाईँ त्यस मिठो गाउनुहुन्छ है, तपाईँको त्यहाँ चाहिँ कसरी चाहिँ आफ्नो साङ्गीतिक करियरलाई चाहिँ कसरी अगाडि होइन बढाउनु भयो र के मार्फत होइन, अनि अरू नयाँ केही सिर्जनाहरू त्यहाँ कसरी सिर्जना हुन्छ नयाँ काम? जस्तै यहाँ नेपालमा त रेकर्ड गर्नु पऱ्यो भने स्टुडियो छ, हरेक चिज छ होइन, त्यहाँबाट चाहिँ तपाईँ कस्तो चाहिँ योजनाले चाहिँ अगाडि बढ्नुहुन्थ्यो? त्यहाँ चाहिँ अब कस्तो हुन्थ्यो भने अब सबै इन्टरनेटको माध्यमबाट चल्ने र एक आपसमा हुनु त म मलेसियामा हुने गीत लेख्ने उता हुने त्यस्तरी एउटा इन्टरनेटबाट कनेक्ट गरेर हामीले चाहिँ अगाडि त्यहाँ काम पनि गर्नुपर्ने र म्युजिक क्षेत्रमा नै थियौँ, सँगै थियौँ। अब त्यस्तरी उहाँ र मेरो त सँगसँगैको यात्रा निकै लामो भएको छ र मैले पनि त्यही क्रममा चाहिँ म उहाँलाई नै खोज्दै गएको थिएँ, हाम्रो भेट भएको थियो त्यही एउटा सानो प्रोग्राममा भेट भएको थियो।
अत्याधिक काम छ तिनीहरूको दुःख त अब विदेशको ठाउँमा हुन्छ नै होइन. अब त्यो पनि आफ्नो मलाई चाहिँ सानैदेखि रहन्थ्यो गीत गाउने अब यस्तो नाच्ने अहिले रह त हुन्थ्यो मान्छेको रह. र त्यही क्रममा चाहिँ अगाडि बढ्दा बढ्दै आज यहाँसम्म लागि विशेष गरेर आजको प्रोग्राममा चाहिँ तपाईँहरूलाई है योभन्दा केही महिना अगाडि चाहिँ श्रेया राई नेपाली कलाकारहरू श्रेया राई सुनिता थेगिम सुजन आङबेम्बे लगायतका केही कलाकारहरूसँग चाहिँ तपाईँहरू पनि उता मलेसियामा चाहिँ त्यो पक्राउ परेको विषयमा चाहिँ म त्यो बारेमा चाहिँ केही क्वेसनहरू तपाईँहरूमा चाहिँ राख्नलाई चाहिँ आजको यो इन्टरभ्यू अन्तर्वार्ता चाहिँ त्यसको लागि चाहिँ तयार गरेको छु होइन. त्यहाँ तपाईँहरू सुरुमा चाहिँ कसरी पक्राउ गर्नुभयो त्यो पक्राउ पर्नुमा चाहिँ कसको कमजोरी थियो त्यहाँ त्यसले अब हामीले के भनौँ भन्दाखेरि त्यो एक्ज्याक्ट उहाँको हो भनेर म नाम तोक्नु सक्दिनँ किनभने हुन त अब एसएसओजी र एमओसी दुईजना मिलेर प्रोग्राम गर्नुभएको रहेछ अनि त्यहाँदेखि हल्का कमजोरी पनि छ एसएसओजीलाई उहाँहरू राम्रै हो भन्न पनि सकिन्न र हुन त फेरि एक चाहिँ अब उहाँहरूले कार्यक्रम गरी गरी त त्यो पक्राउ गर्नु त उहाँहरूको त्यो त्यस्तो चान्स त हुँदैन प्रोग्राम गरेर फेरि पक्राउने त्यो त कुनै हालतमा त्यो हुँदै हुँदैन उहाँहरूले पनि के गर्छु भनेर प्रोग्राम गर्नुभएको थियो र अब के भएको थियो भन्दाखेरि त्यो यताबाट कलाकारहरू आर्टिस्ट भिसामा जानुभएको रहेछ अनि त्यही माथि उता प्रोग्राम गर्दा पनि होइन आर्टिस्ट भिसामै हो जाने त तर आर्टिस्ट भिसामा नगएर भिजिट भिसामा गएको रहेछ भिजिट भिसामा गएको रहेछ कलाकारहरू अनि त्यो चाहिँ पछि शून्यमा आएको थियो र त्यो कहिले पनि त्यो नहुने चिज हो कि त्यो म अहिलेसम्म त्यस्तो मैले काहीँ पनि देखेको थिएन पहिलोचोटि त्यस्तो भएको कसैले पोल लगाएको हो त्यो कसै आँखा बल्नेहरूले फल्लाले यति गर्यो यति कमायो यस्तो गर्दैछ भन्ने खालको यसो रिसिभी हुनेहरूले पोल लगाएर चाहिँ त्यो घटना दोहोरेको हो नभए त्यो एकदमै इम्पोसिबलै थियो त्यही अनि तपाईँ पनि सँगै पढ्नुभयो हामी चाहिँ म चाहिँ कस्तो भयो भने मेरो चाहिँ एउटा भिडियो बनाउनु थियो र मैले चाहिँ उहाँलाई धेरै चाहिँ उहाँलाई खोज्दै गएको थिएँ अनि मैले त्यो प्रोग्राम त हामी नै थियौँ अब त्यहाँ प्रोग्राम गर्ने हामी नै थियौँ भन्दा नि हुन्छ र त्यही कारणले उहाँ पनि आउने भएको थियो मैले चाहिँ एकजना साथीलाई सोध्दा चाहिँ उहाँ पनि आउँदै हुन्छ सबै आफू गएर भेट्यो हुन्छ नि भन्ने कुरा गर्नुभयो म चाहिँ त्यही उहाँलाई नै धेरै जस्तो भेट्नलाई म त्यहाँ गएको थिएँ जाँदा चाहिँ हाम्रो पहिलो भेट नै त्यहाँ पहिलो भेट नै अब लामो समय उता है यतिकै आजसम्म नै हाम्रो सँगसँगैको यात्रा हुन्छ त्यहीँदेखिको छुट्या छैन जेल पर्दा यहाँका अनलाइन समाचारहरू अनुसार तपाईँ मात्र होइन त्यहाँको तपाईँको तपाईँसँग भएको इक्विपमेन्ट क्यामेरा पनि पर्यो क्यामेरा पनि सँगै उहाँहरूले जफत गर्नुभयो हजुर त्यो चाहिँ के भयो भन्दाखेरि म त्यहाँतिर म एउटा स्थानीय कलाकार हो त्यहाँको र त्यो प्रोग्रामतिर जाँदाखेरि चाहिँ डिल गरेर जान्थेँ त्यहाँ पनि उहाँहरूले मलाई डिल गरिदिनु भएको थियो म त एसएसओजीको मेम्बर त्यो केही पनि होइन उहाँहरूले डिल गर्नुभएको थियो यति दिन्छु आउनुपर्छ भनेर कुरा गर्नुभएको थियो मेरो अलरेडी तिन चारवटा प्रोग्रामहरू प्याक भइसकेको थियो तैपनि त्यो प्रोग्रामले पनि मैले एसएसओजीलाई पनि टाइम दिएर चाहिँ गएको थिएँ र जब यहाँबाट आर्टिस्टहरू मलेसिया एयरपोर्टमा छिरेदेखिको मैले क्यामेराले सबै फुटेजहरू लिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो त्यो सबै क्लिप्सहरू राख्दै राख्दै उहाँहरू घुमेको यताउता गरेको र प्रोग्राम लगभग आधी भएर मात्रै पक्राउ परेको हजुर हो त्यस्तो भएको थियो त्यही भएर अब त्यो क्यामेरा पक्रिनुको मेन कारण के हो भन्दाखेरि त्यो सबै रेकर्डहरू उहाँहरूले थाहा पाउनुभयो त्यहाँदेखि चाहिँ त्यो क्यामेरा चाहिँ अदालतमा पेस गरिदिएको थियो क्या अदालतमा पेस गरेको थियो अनि त्यस्तै हो पछि पाइएन क्यामेरा रिटर्न आयो कि आएन क्यामेरा रिटर्न आएन उहाँहरूको भनाइ के रह्यो भन्दाखेरि उताबाट इमिग्रेसनको भनाइ के रह्यो भन्दाखेरि यदि एक महिनाभित्रमा खोजनीति गरेको भए पाउँथ्यो म त समथिङ थ्री मन्थ्स बसेँ नि त भित्र अनि समथिङ थ्री मन्थ्स बसेँ त्यहाँदेखि अब म भित्र बसेपछि भित्रभित्रै प्रोसेस चाल्ने कुरो त भएन यदि म बाहिर भएको भए बाहिरबाट प्रोसेस चाल्थेँ मेरो क्यामेरा फलाना ठाउँमा छ भनेर त्यहाँदेखि अब त्यति भइसकेपछि उहाँहरूले पछि अब अदालतमा पेस गरिसकेको थियो त्यहाँदेखि पछि पाउँछ भन्ने कुरा भएको थियो पछि सोद्धाखेरि चाहिँ एक महिनासम्मको अब एक महिना अगाडि नै भनेको भए चाहिँ हुन्थ्यो अब एक महिना कटिसकेपछि त्यो जुन पक्राउ पर्दाखेरिको त्यो फाइलहरू हुन्छ त्यो बन्द भइसक्यो अब चाहिँ पाउँदैन भन्ने कुरा गर्नुभएको छ
अनि अब यसको जिम्मेवारी चाहिँ कसले लिन्छ, अब आयोजकले कि अब तपाईँको जुन तपाईँको त क्षति भएको छ नि, त्यो जिम्मेवारी चाहिँ अब कसले आयोजकले बेहोर्छ कि आयोजकको भनाइ चाहिँ के छ? यसमा आयोजकले नाइनास्ती भन्नुभएको छैन, उहाँहरूले पनि दिन्छु नै भन्नुभएको छ, जोस् केही समय पर्खनुहोस् दिन्छु भन्नुभएको छ। मेरो चाहिँ अब जोस् मेरो खाने बस्ने हरेक बाटो नै त्यही हो, म म्युजिक भिडियो गरेर नै हिँड्थेँ, प्रोग्रामहरू त्यस्तैमा व्यस्त हुन्थेँ। मेनली अब जुन मेन पोइन्ट नै अब नभएपछि त हाम्रो कुनै अस्तित्व रहँदैन, अहिले त्यस्तै भएको छु। जोस् उहाँहरूले दिँदिनँ पनि भन्नुभएको छ होइन, आशा गरेको छु केही समयपछि दिनुहुन्छ। अनि अब जेलमा त सबै कलाकारहरू होइन लगायत तपाईँहरू पढ्नुभयो, तर उहाँहरू मैले सुनेकोमा चाहिँ मैले बुझेकोमा चाहिँ हाम्रा अरू कलाकारहरू चाहिँ अलिक कति करिब 3 हप्तामा छुटे होइन, 3 हप्ता तपाईँहरू चाहिँ यत्रो यत्रो पढ्नुको लामो समय 3 महिनामा के हो, किन कारण के थियो? यस्तो एउटा उहाँहरू त कलाकार भइहाल्नुभयो, उहाँहरू भिजे भिसामा गए पनि त्यहाँ एउटा आर्टिस्ट भन्ने कुरा त उहाँहरूले प्रुभ भइसक्यो अरे। त्यसपछि अब उहाँहरूलाई चाहिँ एमबिसीको फुल सपोर्ट पाएको थियो, हाम्रो चाहिँ अब एमबिसीको त्यति सपोर्ट नभएको पनि नभनौँ, जस उहाँ उताको नियमअनुसार चाहिँ हामी चाहिँ बस्नु पऱ्यो, र कलाकारहरू चाहिँ एउटा आर्टिस्ट नै हो भन्ने प्रुभ सो भएपछि चाहिँ उहाँहरूले जति सक्दो चाँडो र एमबिसीको मेन फोकस पऱ्यो क्या, त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ चाँडो पठाइदियो हामी पछि पऱ्यो। अब एउटा जेल भनेपछि त हामीले एउटा कल्पना गर्छौँ होइन, अब जेलमा त पक्कै पनि जेल त जेल नै हो, आखिर जस्तो राम्रो कोठा भए पनि जस्तो उस भए पनि त्यहाँभित्र चाहिँ तपाईँहरूलाई तपाईँहरूले चाहिँ होइन कस्तो खानेकुरा न सुत्ने कस्तो त्यहाँ समस्याहरू व्यवस्थाहरू कस्तो थियो यो कुरा चाहिँ उहाँलाई भन्नुपर्छ? व्यवस्था त अब त्यहाँभित्र त के नै हुन्छ र, अब एक त खाना दिनुहुन्थ्यो, खाना पनि एकदमै लास्ट क्लास भयो, नराम्रो चामलको खाना हुन्छ र नुन भन्ने त छासेको दिनै दिँदैन थियो, अनि त्यही हो काँक्रा उसिनेर दिन्थ्यो, उसिनेर ल्याएर दिन्थ्यो, सब्जी त्यही हुन्थ्यो, एउटा मासु दिन्थ्यो, त्यस्तो दिन्थ्यो, सुताइ चाहिँ सिमेन्टमै हुन्थ्यो। अब यति धेरै दुःख त दुःख नै भयो, अब जति दुःख भए पनि मतलब के हुँदैन, सिमेन्टमै हो सुत्ने एकदमै। अब यहाँ नेपालमा त पुलिसको त एउटा शब्द नै नसुने हो, अब त्यहाँ चाहिँ एकैचोटि पढ्दाखेरि चाहिँ अलिकति गाह्रो त गाह्रो हो, तर पनि नेपाल चाहिँ फर्कियो राम्रैसँग। अनि त्यहाँ यस्तो भेट्न अब कोही यस्तो थाहा पाउने नेपालीहरू हाम्रो होइन भेट्न आउने यताउति भयो कि भएन? भेट्न आउने हुन्थ्यो, किन त्यहाँ आफ्नो मान्छे हुनु पऱ्यो, र पनि आफ्नो मान्छे भएर मात्र नहुने, त्यहाँ ओरिजिनल पासपोर्ट सो गर्नै पर्थ्यो, न त भेट्नु दिँदैन थियो पासपोर्ट थिएन, त्यस्तो सिस्टम थियो, आउन चाहिँ पाउँथ्यो तर आफ्नो ओरिजिनल पासपोर्ट सो गर्नै पर्थ्यो, मलाई भेट्नु पर्थ्यो, त्यस्तो सिस्टम थियो। तपाईँहरूलाई के सँगै राख्यो कि अलग अलग सँगै राखेको थियो कि? त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा रुममा 50-30 जनादेखि माथि 50 जना अझै भयो भने अझै 150-200 जना पनि ठुल्ठुलो हल पनि त्यस्तोमा पनि राख्ने। यातनाहरूको बारेमा भन्दाखेरि चाहिँ उहाँले पनि भनिहाल्नु भयो, त्यो एकदमै दुःखको छेडाहरू छ त्यहाँ, र अब त्यस्तै हो, कहिले के पानी नहुने, कहिले के नहुने, टोयलेट एउटा टोयलेट चाहिँ अब 150-150 जनाले युज गर्नुपर्ने, अनि त्यहाँ अब केही गल्ती गऱ्यो भने त्यहाँ सबैजनाले बाहिर लाने हो, कतिजना ग्रुप छ त्यतिजनालाई बाहिर लाने हो, अनि नाङ्गो पार्ने हो, कपडा त्यहाँ लाउनु भएन, सबै नाङ्गो पार्ने हो, त्यो नाङ्गो पार्ने हो, अनि त्यहाँबाट फेरि नाङ्गो पारेर पनि एकजना उनीहरू 5 जना बसेको हुन्छ है, पुलिसहरू 5 जना बसेको हुन्छ, अनि त्यहाँबाट एकजनालाई नचाउने हो, नाङ्गै नाच्नु पऱ्यो त्यहाँ, त्यो खास गरी भन्ने हो भने त्यो गीत कुन ताल के बिट थियो केही थाहा भएन क्या हामीलाई, गीत नाच्ने हो त्यहाँ जस्तो पायो त्यस्तै सुहाउनु पऱ्यो, अलिक राम्रो नाच्नेलाई ठिकै छ यसो कट्टु सट्टु दिने भित्र छिराइदिने, नराम्रो नाच्नेलाई फेरि नाङ्गै भित्र छिराइदिने क्या, त्यस्तो त्यो प्रायः जस्तो भर्खर जन्मेको जस्तो देखिने क्या सबै मान्छेहरू, त्यो त्यस्तै क्या, कसलाई नाङ्गो पारेको छ कसलाई के पारेको छ, अब त्यस्तै त्यस्तै मात्रै छ। नाङ्गो तपाईँहरूले नाङ्गो पार्यो, नाङ्गो पार्ने अनि त्यो पम्पिङ भन्छ कि त्यो के भन्छ, उठबस गर्नुपर्ने 100 चोटि उठबस गर्नुपर्ने क्या, त्यहाँ टक्क 4-4 जनालाई राखेर नाङ्गै पारेर पछाडिबाट गन्छ उनीहरूले 100 चोटि उठबस गर्नु पऱ्यो,
त्यो उठबस त्यो त मोटो मान्छे त सक्दैन नि त त्यहाँनिर त्यही माथि अब एकजना हिमालय हुनुहुन्थ्यो क्या हिमाल हिमाल भन्थ्यौँ हामीले उहाँ त झन् त्यो पम्पिङ त्यो जो उठबस गर्दा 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 ठ्याक्कै त्यो एउटा खुट्टा भाँजे जस्तो भएको थियो क्या फेरि यत्र उता कुदाउने क्या आमामा त्यो यसो हेर्दाखेरि कोही कुनै कुनै छेड अलिक रमाइलो पनि छ त्यो साथीभाइभित्र भएको रमाइलो चिज हो नभए त दुःखै दुःख हो सबै दुःखै तर अब एउटा केटै केटामा होला नि त त्यो एकदमै केटै केटा आफ्नो देश र मलेसियाको बसाइमा चाहिँ तपाईँ भिन्नता कस्तो होइन के भिन्नता पक्कै पनि भिन्नता त भइ नै हाल्छ आफ्नो स्वदेश र देशमा चाहिँ त्यहाँ बस्दा कस्तो कस्तो खालको चाहिँ वातावरण पाउनुभयो त्यहाँ चाहिँ कस्तो अब विदेशको ठाउँ भनेपछि अलिकति गाह्रो ठाउँ हो हरेक कुराले सोच भने जस्तो नहुने र त्यही पनि आफ्नो हाम्रो चाहिँ के थियो भने ड्युटी गर्ने फ्री टाइममा चाहिँ त्यो म्युजिकलाई गीत गाउने बस्ने त्यस्तरी चलिरहने त्यस्तो चल्दा चल्दै त्यस्तो भए अब त्यस्तरी चल्दा अगाडि बढ्दा बढ्दै अब त्यस्तो ठाउँमा परिएर आएँ यहाँसम्म आइपुग्यो अब यही क्षेत्रलाई चाहिँ कन्टिन्यू गर्ने हाम्रो सोच छ एकै हामी एकै साथमा काम गर्ने विचार छ हाम्रो सो अब के हुन्छ अगाडि बढ्दै जाउँ होइन त्यो अब त्यो उता र यता भिन्नता चाहिँ अलिकति त्यो कन्ट्री हेरेर पनि डिफ्रेन्ट त छँदैछ अलिकति जे भए पनि सो अब जस यहाँ चाहिँ अब त्यस्तै हो नेपाल हो तर जुनसुकै देशमा जानु होइन जुनसुकै अब बिग कन्ट्रीतिर गए पनि आफ्नो देश भनेको आफ्नो देशै हुन्छ जस हामीलाई यही प्यारो छ अब यहीँ केही गर्छौँ भन्ने हाम्रो प्लानहरू छ तर अलिक बिस्तार हुन्छ हामीले दर्शकहरूलाई चाहिँ कलाकार गायक भनेर अगाडि नै हामीले जानकारी गराइसकेका छौँ यसो गुरु अनलाइन टिभी लगायत चाहिँ तपाईँहरूलाई हेर्ने श्रोता दर्शकहरूको लागि यसो आफ्नो चाहिँ गुनगुनाएर सुनाउँछु ओके मेरो गीत चाहिँ श्रीसम्म एकलाई गाएर सुनाउँछु सो मेरो गीतको सङ्गीत गर्नुभएको छ गुरुको उहाँले सबको लगाउनुहुन्छ र यो शब्द लेख्नुभएको छ सम्झना तामाङ अहिले राख्नु भएको छ र गीतलाई एरेन्ज गर्नुभएको छ नेपालमा हुनुहुन्छ जो गाललामा म एकलाइन गुनगुनाएर सुनाउँछु फुल भन्थ्यो माया काँडा बन्दु रहेछ फुल भन्थ्यो माया काँडा बन्दु रहेछ जति टाढा भए नि माया लाग्दो रहेछ तिमी जति टाढा भए नि माया लाग्दो रहेछ आखिर बाटो मर्नु रहेछ मेरो साथ छोड्नु रहेछ हुन्थ्यो माया काँडा बन्दो रहेछ म शब्द पनि लेख्छु म यो के भन्छ जेलभित्र चाहिँ एकदमै कठिनाइ भोगेर भए पनि मैले एउटा पेन चोरेर शब्द लेखेको थिएँ एकदम सर्ट टाइममा दुईवटा गाना लेखेको थिएँ सो एउटा गाना सुनाउन चाहन्छु खुल्ला आकाशमा उड्ने चरीला कि पिञ्जडाको त्यो बेथा खुल्ला आकाशमा उड्ने चरीला कि पिञ्जडाको त्यो बेथा देख्छु मलाई त्यही तस्बिर तर म रितिसकेको छु खुल्ला आकाशमा उड्ने चरीलाई यस्तो खालको छ केही समयपछि दर्शकहरूलाई तपाईँको माझमा ल्याउने नै छु थ्याङ्क यू धन्यवाद आफ्नो भोगाइमा जे छ भोगाइमा सृजना गरेर लेख्नु भएको छ हजुर
र जाँदा जाँदै अन्तमा तपाईँहरूले हेरिहेर्ने दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ? कहिलेमा तपाईँहरू फर्स्ट अफ अल त गुरु अनलाइन टिभीलाई एकदमै थ्याङ्क यू सो मच, र दर्शकहरू सबैजनाले हेरिरहनु भएको छ। हामी छुटेर नेपाल आइसकेछौँ, तपाईँहरू खुसी हुनुहुन्छ, जतिजना चिन्ने श्रोताहरू हुनुहुन्थ्यो सो तपाईँहरूको भनाइहरू पनि आइरहेको थियो। एकदमै के भयो कसो भयो मैले मिडियाबाट सबै कुराहरू फ्लास गरिदिएको छु, सो तपाईँहरू ढुक्क हुनुहोला। अब चाहिँ म मिडियामा अलिक पछि नै आउँछु, ढिलो आउँछु तर रित पुर्याएरै आउनेछु। थ्याङ्क यू सो मच। फर्स्ट अफ अल त थ्याङ्क यू है हाम्रो गुरु अनलाइन टिभीहरू त्यही हो। अब अन्त्यमा त के भन्नु त्यही होइन, सबै त्यही हो उहाँले भने जस्तै हो। र यो हाम्रो गुरु अनलाइन टिभी च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसरी नै अगाडि गराइदिनु, साथ दिनु होला, र हामीले पनि साथ गर्नेछौँ। धन्यवाद। थ्याङ्क यू सो मच।